वेलकम टु दि फर्स्ट एपिसोड अफ सारङकास्ट। अनि हामीले चाहिँ म र रसिक मिलेर चाहिँ यो नयाँ युट्युब च्यानल सुरु गर्दैछौँ। अनि हामीले हरेक एपिसोडमा चाहिँ कुनै एउटा किताब अथवा कुनै टपिकमा चाहिँ डिस्कस गरेर चाहिँ एउटा सारांश निकाल्ने प्रयास गर्नेछौँ। सो हाम्रो चाहिँ यो पहिलो एपिसोड हो। सबैजनालाई स्वागत छ, वेलकम। आज चाहिँ हामीले कुन बुक गर्ने? आज चाहिँ अब अहिले रिसेन्ट टपिक के छ भन्दाखेरि अब आर्टेमिस 2 लन्च भएको छ अहिले मुन मिसन भनेर नासाबाट। अब त्यही सिलसिलामा एउटा किताब मलाई याद आयो क्या, ड्युन भन्ने किताब, जुन चाहिँ स्पेसमा रिलेटेड छ क्या। स्पेसमा चाहिँ स्पेस र अर्थमा दुइटै रिलेटेड छ, र अर्थमा चाहिँ अहिलेको कन्टेक्स्टमा रिलेटेड छ। अनि त्यो किताब चाहिँ त्यो स्पेसमा भइरहेको छ कि। अब त्यही हो, अब डुन किताब भन्ने चाहिँ मलाई त्यो दिमागमा अहिले याद आइरहेको छ। त्यही यो तिमीले कहिले पढेको? यो म लकडाउनको बेलादेखि सुरु गरेको। मेरो मामाले मलाई यो बुक सिरिज हो, 6 बुक सिरिज हो। अनि उहाँले मलाई पठाउनु भएको थियो पढ भनेर। अनि सुरुमा त 6वटा बुक कसरी पढ्ने, अनि म त दङ्ग पारेको थिएँ होइन। तर पछि चाहिँ 800 पेजको किताब छ क्या फेरि सुरुको। अनि त्यही पढ्दै गएँ, अनि यसो पढ्दै गएको त राम्रै रहेछ होइन। अनि यसले चाहिँ प्रेजेन्ट ग्लोबल कन्टेक्स्ट पनि बुझाउँदो रहेछ। बट इट वाज रिटन इन 1940s एरामा लेखेको यो किताब चाहिँ। फेरि 1940s को एराले त्यो वर्ल्ड पोलिटिक्सदेखि लिएर सबै कन्टेक्स्चुलाइज गरेर एउटा नन फिक्सन स्टोरीमा बनाएको छ। नन फिक्सन यो कसले लेखेको? यो चाहिँ फ्र्याङ्क हर्बर्ट भन्ने राइटर हो। अनि उहाँले चाहिँ सायद 3-4वटा किताबसम्म लेख्नुभयो। त्यसपछि अहिले उहाँको छोराले लेखिरहनु भएको छ, कन्टिन्यू। छोराले। म बल्ल तेस्रो बुकमा छु बाइ द वे। त्यत्रो वर्षपछि अझै तेस्रो बुकमा छु। अलि यो आर्टेमिस सेकेन्ड छ नि यो। हजुर यात्रीको 4जना गहन होइन, 4जना गहन। लाइक अहिले त्यो एकदम लेटेस्ट हट टपिक छ नि त। अनि यो हाम्रो बुक यो पढ्दाखेरि चाहिँ लाइक यो बुक चाहिँ ओभरअल लाइक सुरुमा के को बारेमा जस्ट एउटा हुन्छ नि, कसैले पढेन होला यहाँ हेरिराख्नु भएको होइन। त्यो बुक चाहिँ के को बारेमा छ र यो कस्तो मान्छेले चाहिँ लाइक हुन्छ नि सुरुमा यो बुक टाइटल देख्ने बित्तिकै चाहिँ यो मैले पढ्नुपर्छ भन्ने जस्तो हुन्छ नि सुरुमै कि। यो चाहिँ कस्तो मान्छेले चाहिँ पढ्दाखेरि एकदम बेस्ट छ। यो जस्ट स्पेस थाहा हुने मात्र अथवा पोलिटिक्स हो कि होइन, कुनै एउटा साइन्स फिक्सन मात्र हो कि होइन, कस्तो चाहिँ मान्छेले चाहिँ टक्क हुन्छ नि एउटा क्याटेगोरी चाहिँ। अब यो एकदम लामो किताब छ, एकदम पेसेन्स चाहिँ पढ्नुपर्छ यो किताब चाहिँ होइन। 800 पेज हो। अनि सुरुमा एकदम स्लो स्टार्टिङ छ, त्यस्तो त्यो फास्ट स्टार्टिङ एक्सन प्याक्ड बुक होइन यो। अब मुभी जुन निस्केको छ 2टा मुभी ड्युनको, अनि त्यसमा चाहिँ एक्सन प्याक्ड छ, किनभने अब मुभी बनाउनु पऱ्यो, छोटो बनाउनु पऱ्यो। तर स्टोरी चाहिँ एकदम स्लो छ, एकदम रिल्याक्सिङ माइन्डमा कहिलेकाहीँ ट्राभल गर्दाखेरि त्यस्तो गर्दाखेरि पढ्दा हुन्छ। अनि यो किताब जसले प्रेजेन्ट कन्टेक्स्ट बुझे छैन, पोलिटिक्स बुझे छैन, नबुझेको पनि राम्रै हो। उसको पोइन्ट अफ भ्यू फरक हुनसक्छ। यो बुक पढेर बुझ्न सकेन धेरै कुरा रिडरको पोइन्ट अफ भ्यू फरक हुन्छ कि। अनि त्यही भएर अब कसैले पोलिटिक्स र ग्लोबल अर्डर थाहा छ भने उसले त्यही अनुसारको पोइन्ट अफ भ्यूले त्यो किताबको मिनिङ एक्सट्र्याक्ट गर्न सक्छ। अब कोही इन्भाइरोमेन्टलिस्ट छ भने उसको त्यही अनुसार एक्सट्र्याक्ट गर्न सक्छ। त्यही भएर फरक पोइन्ट अफ भ्यू भएकोलाई चाहिँ त्यही अनुसार त्यो किताब पढ्छ कि। त्यही भएर एनी वान इज वेलकम टु रिड द्याट बुक आई थिङ्क। जसले पनि पढ्न सक्छ। अनि दे क्यान एक्सप्रेस देयर ओन ओपिनियन, दे क्यान एक्सप्रेस देयर ओन अन्डरस्ट्यान्डिङ अफ द बुक। त्यसले गर्दा चाहिँ सबैलाई मल्टिपल पोइन्ट अफ डिस्कसन हुनसक्छ कि किताब पढेर। खतरै छ जस्तो। राम्रो एकदम। म चाहिँ एकदम हाइली रेकमेन्ड टु एभ्री रिडर्स। एन्ड सबैले कसैले हेरिरहनु भएको भने यो किताब पक्कै पनि पढ्नुहोस्, पढ्नु भएको छैन भने। नपढेको मान्छेलाई प्लिज सजेस्ट म कहाँ रङ गएँ अथवा मेरो इन्टरप्रिटेसन कहाँ रङ गयो, किनभने यो त म धेरै वर्ष अगाडि पढेको। यो बुकमा चाहिँ के कस्तो लाइक क्यारेक्टरहरू छ होला नि त, लाइक डिफ्रेन्ट यसमा चाहिँ कस्तो मेन क्यारेक्टर कोही छ के छ? मेन क्यारेक्टर चाहिँ पल एट्रेडिस भन्ने छ, त्यो चाहिँ याद छ मलाई होइन। ऊ चाहिँ पछि ट्रान्सफर्म भएर मुवाल अदि त्यस्तै के हुन्छ, सरी इफ आइम रङ होइन। त्यो ट्रान्सफर्मेसन हुन्छ उसको चाहिँ। अब एउटा नर्मल प्रिन्सबाट चाहिँ ऊ चाहिँ रेभोल्युसनरी मेसाया जस्तो हुन्छ कि, मेसाया लिडर जस्तो हुन्छ। त्यो चाहिँ मेन क्यारेक्टर हो। अनि अरू चाहिँ नर्मल यो रोयल फ्यामिलीको ब्याटल जस्तै हो क्या धेरै जस्तै चाहिँ। अब जसरी
जियो पोलिटिक्समा डिफ्रेन्ट कन्ट्रिजहरूको ब्याटल हुन्छ यहाँ पनि रोयल फ्यामिलिजहरूको चाहिँ त्यो स्पाइसको लागि अब स्पाइस चाहिँ इक्विभ्यालेन्ट टु ओइल जस्तो लाग्छ मलाई चाहिँ मेरो इन्टरप्रिटेसन चाहिँ भनेको अहिले यो ग्लोबलमा पावर जस्तो अहिले कसले ओइल कन्ट्रोल गर्छ त्यसले दुनियाँ कन्ट्रोल गर्छ भने चाहिँ त्यहाँ पनि स्पाइस कसले कन्ट्रोल गर्छ त्यसले दुनियाँ कन्ट्रोल गर्छ भनेपछि त्यसमा कि त्यो पलले कन्ट्रोल गर्छ होइन पल चाहिँ एउटा एट्रिडिस फ्यामिलीबाट आउँछ होइन के एट्रिडिस भनेको रोयल फ्यामिलीको लास्ट नेम हो क्या अनि पल चाहिँ त्यो फ्यामिलीबाट बिलङ गर्थ्यो तर पछि चाहिँ उसले लोकल फ्रीमेन त्यो चाहिँ के थियो लोकल ट्राइब्सहरूसँग चाहिँ जोइन गरेर अनि रेभोल्युसनरी स्पिरिट लिएर अगाडि बढाएको थियो त्यसपछि उसलाई चाहिँ अल मुआददिब भनेर रेभोल्युसनरी भनेर वेलकम गरेको थियो त्यो लोकल क्ल्यानले चाहिँ त्यहाँ चाहिँ अनि त्यो स्पाइस खाँदाखेरि चाहिँ त्यो फ्युचर देख्न सक्छ भन्ने त्यो लाइक त्यो कुरा चाहिँ अब त्यो पावर हो कि इभल हो त्यो पछि थाहा हुन्छ त्यो किताबमा चाहिँ भनेपछि त्यो लाइक पल चाहिँ एकदम पछि चाहिँ पावरफुल हुँदै जान्छ एकदम सिचुएसन वाइज जस्तै त्यहाँ सेकेन्ड बुक छ यसको सेकेन्ड बुक छ मेसाया भन्ने त्यो छोटो बुक छ त्यसमा चाहिँ अब पल चाहिँ एकदम मेसायाकै रूपमा रेभोल्युसन नै लिएर आएर युद्ध नै हुन्छ क्या युद्ध नै हुन्छ त्यही भएर एकदम इन्ट्रेस्टिङ स्टोरी छ मैले नि अब डिटेल मैले बिर्सिसकेँ धेरै जस्तो होइन तर त्यसबाट चाहिँ मैले मिनिङहरू एक्सट्र्याक्ट गरेको थिएँ सारांश जस्तै हामीले यही कारणले हामीले यो पडकास्ट सुरु गरेको होइन मिनिङ अफ द बुक अथवा इन्टरप्रिटेसन अफ द बुक चाहिँ हामीले यहाँ ल्याउनु यस्तो नेपाली भर्जन त छैन होला छैन अनुवादले गर्दा इङ्ग्लिसमै छ के त आराकिस के भनेर आराकिस भन्ने चाहिँ प्लानेट हो जुन प्लानेटमा चाहिँ त्यही स्पाइस चाहिँ एकदम धेरै भएको जस्तै यहाँ मिडल इस्टमा ओइल धेरै छ नि त्यस्तै हो क्या त्यहाँ चाहिँ आराकिस ठ्याक्क ओइल पावर इक्विभ्यालेन्ट आराकिस नाइस रहेछ अरू यसमा चाहिँ त्यो अरू चाहिँ के छ त्यो हुन्छ नि लाइक अब मानव कसैले पढे लाइक ठ्याक्क पढेपछि के चाहिँ रिलेट गर्न सक्छ एउटा नर्मल ह्युमन बिइङ अहिलेको जुन यो अहिलेको एरा खाने अहिलेको टाइम चलिरहेको नि यसमा चाहिँ मानव कसैले पढ्यो लाइक कुन नर्मली पढ्ने यो 20s वालाहरूले नै त पढ्ने होला 20s यङ पिपुलहरूले नै पढ्ने होला उनीहरूले चाहिँ ठ्याक्क पढ्दाखेरि चाहिँ कसरी चाहिँ अहिलेको संसारसँग चाहिँ कसरी अझै कसरी लिङ्क गर्न लान्छ जस्तो लाग्छ तिमीले हुन्छ नि अब यस्तो हुन्छ यो सबै एज ग्रुपले एकदम पढ्न सुहाउने किताब तर के हुन्छ भन्दाखेरि उसको जस्तै 18 वर्षमा यो किताब पढ्दाखेरि वान पोइन्ट अफ भ्यू हुन्छ 22 वर्षमा वान पोइन्ट अफ भ्यू हुन्छ 30 मा एक हुन्छ 45 मा एक हुन्छ त्यो फरक उसको जिन्दगीमा त्यो पढ्दै रिपिटेडली पढ्यो भने चाहिँ त्यो फरक पोइन्ट अफ भ्यूमा त्यो किताब पढ्न सकिन्छ क्या त्यस्तो खालको एकदम धेरै मिनिङ धेरै एकदम डाइनामिक किताब जस्तो लाग्छ मलाई चाहिँ यो चाहिँ डाइनामिक नाइस किनभने यसले मेसेज धेरै दिन्छ पोलिटिकल मेसेज दिन्छ अनि त्यसपछि पावरको मेसेज दिन्छ अनि रिसोर्सेसको कति पावर हुन्छ त्यो कुराको बताउँछ अनि इन्भाइरोमेन्टलिस्ट अवेरनेस पनि दिन्छ यसले चाहिँ इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्नुपर्छ अनि हाम्रो हरियाली भनेको एकदम युनिक चिज हो हामीले लस गर्न हुँदैन हरियालीलाई जोगाउनुपर्छ भन्ने कुरा पनि उसले त्यो बुकमा लेखेको छ जुन चाहिँ हाम्रो मुभीमा मिस भएको छ कि त्यही कुरा चाहिँ मुभीमा मिस भयो त्यही भएर मलाई चाहिँ त्यो मुभी मन परेको छैन त्यो किनभने किताबमा भएको कुरा मिस गरेको छ तर किताबमा चाहिँ अब सबै उमेरकाले आफ्नो पोइन्ट अफ भ्यू अनुसार चाहिँ राम्ररी पढ्न सक्नुहुन्छ त्यो मान्छेसँग लाइक स्पेस धेरै हुन्छ होइन त्यो स्पेस धेरै भइसकेपछि त्यो हुन्छ नि नर्मली मान्छेहरूलाई चाहिँ पावर बढिसकेपछि त्यो इगो बढ्ने हुन्छ नि त नर्मल त्यो चाहिँ त्यस्तो केही देखाएको छ त्यो देखाएको छ त्यहाँ पावर करप्सन पनि देखाएको छ जुन चाहिँ उसको पलको चाहिँ दिदी हो कि बहिनी मैले ठ्याक्कै बिर्सेँ उसले पनि त्यही उसको आमाले पेटमा ऊ पेटमा हुँदाखेरि आमाले स्पाइस खाएर दुइटैले आफ्नो फर्दर पहिलाको जेनेरेसनहरूको भोइस पनि दिमागमा छ एक्सपिरियन्स पनि छ तर फ्युचर पनि देख्न सक्छ क्या अब त्यही भएर दिदी चाहिँ एकदम करप्ट भएर दिदी अथवा बहिनी नाम बेसी एलाइया हो कि त्यस्तो के थियो अनि ऊ चाहिँ एकदम करप्ट भएर ऊ अगेन्स्टको चाहिँ त्यहाँ रिभोल्युसन हुन्छ क्या त्यो फेरि रिभोल्युसन अब त्यही भएर कन्फ्लिक्ट इन द मिडल इस्ट जुन अहिले भइरहेछ सधैँ भइरहेछ जबदेखि ओइल डिस्कभर भएको छ त्यो पावर स्ट्रगल भइरहेछ नि त्यो त्यही ठ्याक्क मैले चाहिँ त्यसरी नै कन्टेक्स्चुअलाइज गरेँ त्यो बुकलाई चाहिँ तपाईँहरूलाई पनि उसले भनेको कुरा होइन ट्याक्क रिलेट हुन्छ भने च्याप्टर पढिदिए अनि अब मेरो पोइन्ट अफ भ्यू रङ हुनसक्छ तपाईँहरूले आफ्नै पोइन्ट अफ भ्यू राख्न सक्नुहुन्छ अनि कमेन्टमा हामीले पढ्छौँ अनि है यसो पनि रहेछ अनि अहिलेसम्म यत्रो कुरा गर्दाखेरि चाहिँ लाइक यो भिडियो हेर्ने अथवा हुन्छ नि अब कुनै बुकहरू पढ्न चाहने धेरै हुन्छ नि त मान्छेहरू उनीहरूलाई चाहिँ
अब हुन्छ नि यो बुकको बारेमा चाहिँ के हो त एउटा कुरा यो सर र एउटा हामीले धेरै कुरा त गरिसक्यौँ होइन तर पनि एउटा हुन्छ नि एउटा हाम्रो अब हाम्रो कार्यक्रमको नाम नै छ साराङ्कास त्यही भएर एउटा छोटो मिठो सारांश चाहिँ भन्दैौ न कि तर प्लट ट्विस्ट हुन्छ नि रिभिल चाहिँ गर्नु भएन होइन किनभने पढ्नेलाई पनि मजा आउनु पऱ्यो होइन त्यसरी चाहिँ एउटा सर्ट सारांश भन्दै नि त यो बुकको प्लट ट्विस्ट अब मैले भन्दिनँ किनभने मैले नै धेरै भयो होइन सम्झिन्न अब ठ्याक्कै अब समरी भन्दाखेरि चाहिँ यो यसको कन्टेक्स्ट चाहिँ के हो अथवा यो यसको पृष्ठभूमि चाहिँ के हो भन्दाखेरि जब ह्युमन सिभिलाइजेसनले चाहिँ कम्प्युटरहरूसँग युद्ध लडेर अनि युद्ध सकेर चाहिँ अनि सबै कम्प्युटर डिभाइस चाहिँ ह्युमन सिभिलाइजेसन के एग्री गर्यो भन्दा हामी कम्प्युटर केही पनि युज गर्ने अब आर्टिफिसियल इन्टेलिजेन्स यस्तोहरू सब ब्यान्ड अनि डिफिट गरिसक्यो कि क्युरिङले पत्ता लगाएको लगभग त्यस्तै एजमा अब कम्प्युटर बल्ल सुरु भएको एजमा नै उसले चाहिँ अब बियोन्ड कम्प्युटर के हुन्छ त भन्ने कुरा त्यो त्यति इन्भिजन गरेर दिएको छ कम्प्युटरै भनेर लेखेछ कम्प्युटरै भने मेसिनहरूलाई जस्तै बेला त इन्डस्ट्रियल रेभोल्युसन चलिरहेको थियो नि त अनि त्यही भएर मसिनहरूलाई बिट गरेर चाहिँ अनि ह्युमनले अर्को नन मसिन त्यही भएर सबै जुन एयरक्राफ्टदेखि लिएर सिपहरू जुन स्पेससिपहरू युज गर्छ नि त्यहाँ चाहिँ मसिन कम्प्युटर कुनै नि युज हुँदैन कि तिनीहरू के हुन्छ त्यो त्यस्तै सिस्टम हुन्छ कि तिनीहरूकै मेकानिकल सिस्टम नै हुन्छ कम्प्लिटली मेकानिकल मसिन त हो नि हो तर अब त्यो किताब हो त्यही भएर सबै कुरा अब भन्न त भएन अब किताबमै पढ्नुपर्छ होइन अब किताब पढेर हेर्नु कसरी हुँदो रहेछ त्यस्तो कुरा चाहिँ अब किताब हेरेरै किताब पढेरै थाहा हुन्छ त्यो चाहिँ यो अब त्यो पृष्ठभूमि भयो होइन अनि त्यसपछि एउटा आराकिस भन्ने चाहिँ डिस्कभर हुन्छ प्लानेट अनि जहाँ चाहिँ एकदम स्पाइस हुन्छ होइन अनि स्पाइस डिस्कभर हुन्छ अनि एउटा एट्रिडिस फ्यामिलीले चाहिँ त्यहाँ ल्यान्ड गरेर अनि त्यसपछि यो पुरै ट्रान्सफर्म गर्ने होइन अनि हरियाली बनाउने यो गर्ने प्लान हुन्छ तिनीहरूको चाहिँ अनि तर अर्को करप्ट फ्यामिली आएर चाहिँ अनि त्यसमा युद्ध हुन थाल्छ त्यहाँ चाहिँ अब त्यो त्यही स्पाइसको लागि भनेर त्यहाँ युद्ध हुन थाल्छ अनि त्यसपछि यही पल चाहिँ अब मेसाया भनेर जान्छन् लोकल ट्राइबसँग अनि त्यसपछि रेभोल्युसन हुन्छ युद्ध हुन्छ होइन अनि त्यो युद्ध भएर अनि पछि युद्ध सकिएपछि चाहिँ अनि बल्ल त्यो फर्स्ट किताबको चाहिँ कथा त्यसरी नै सकिन्छ त्यहाँ चाहिँ जस त्यहाँ चाहिँ अब भित्र कसरी के हेर्न सकिन्छ भने पावर अनि करप्सन अनि ह्युमन नेचर अनि त्यसपछि इन्भाइरोमेन्टलिस्ट किनभने त्यो अब पोलिटिक्स अनि त्यसपछि अर्को लोकल ट्राइबको इम्पोर्टेन्स के आदिवासीको इम्पोर्टेन्स त्यहाँ देखिन्छ क्या इन्डिजिनियस कम्युनिटीको किन इम्पोर्टेन्ट रहेछ लोकलको अनि कसरी इन्डिजिनियस कम्युनिटीले थ्राइभ गर्न सक्छ जस्तो सिचुएसनमा नि भनेर त्यो कुरा चाहिँ यो किताबमा जस लेखेर मैले केही छुट्यायो भने अब माफ गर्नु होला किनभने म धेरै भयो नपढेको यो लाइक नेपालसँग चाहिँ कसरी लिङ्क गर्न सकिन्छ यो कुरा लाइक अहिले नेपालको जुन अहिले हुन्छ नि सिचुएसन छ अथवा नयाँ हुन्छ नि धेरै चेन्जेस भइरहेको नि त रिसेन्टली ठ्याक्क किन अब नेपाल एकदम चेन्ज भइरहेको नि त नेपाललाई पावर कथा भइरहेको हो तर अब नेपाललाई अब त्यो ग्लोबल पोलिटिक्समा हेर्दाखेरि नेपालको इम्पोर्टेन्स भन्दा सुपर पावरको बिचमा एउटा सानो खेल्ने ठाउँ हो त्यो चाहिँ नेपाल चाहिँ होइन अब यो कन्ट्रोभर्सियल हुनसक्छ यो पोइन्ट चाहिँ फेरि ओके तर अब त्यो ड्युन वर्ल्डमा हेर्दाखेरि चाहिँ त्यो पनि वान अफ द फ्यु प्लानेट्स अथवा वान अफ द फ्यु रोयल फ्यामिलीमा चाहिँ बल्ल नेपाल पर्छ क्या तर मेन जुन स्टोरी लाइन बनिरहेको छ त्यो चाहिँ अब सुपर पावरकै स्टोरी बन्छ क्या त्यही भएर अब नेपालको कोरिलेसनमा चाहिँ अहिले सुपर पावरको पोलिटिक्स अथवा रिलेसनलाई चाहिँ कोरिलेट गरेर हाम्रो सिचुएसन कसरी भइरहेछ त्यो चाहिँ हेर्न पाइयो अनि त्यो बुझ्न पाइयो त्यसरी चाहिँ अनि त्यही नै हो यसलाई चाहिँ कसरी लिने भन्दाखेरि यो किताबलाई चाहिँ एनालोजी लिएर अनि रियल वर्ल्ड हाम्रो रियल पोलिटिक्समा चाहिँ कनेक्ट गर्नु पऱ्यो ओके सो के भनेपछि यो बुकमा त्यो ड्युनको मिनिङै ड्युन भनेको एउटा वर्ड होइन ड्युन भनेको चाहिँ एउटा त्यो स्यान्ड हुन्छ नि डेजर्ट हाम्रो मरुभूमि के मरुभूमिलाई चाहिँ ड्युन भन्छ कि स्यान्डको त्यो पहाड हुन्छ नि ड्युनको मिनिङ त्यो जस्तै यहाँ किताब हाम्रै किताबमा देखाइरहेको छ एकदम त्यो एकदम मरुभूमि जस्तो देखिने थाहा थिएन मलाई थाहा थिएन डेजर्ट स्यान्डको माउन्टेन जस्तै भनौँ न जस्तै साउदी अरब दुबईमा त्यो भिडियो राख्छ नि इन्फ्लुएन्सरहरूले पुरै त्यो चढेको गरेको हो गाडीमा आज गाडीमा त्यो त्यस्तै हो अब यहाँ ड्युनमा पनि त्यस्तै ऊँट जस्तै एउटा वर्म हुन्छ ठुलो वर्म हुन्छ वर्म के त्यो एकदम अर्थवर्म जस्तै देखिन्छ अनि त्यो चाहिँ उनीहरूले टेम गर्छन् कि टेम भनेको चाहिँ जसरी
वाइल्ड एनिमलहरूलाई डोमेस्टिकेट गरे जस्तै उनीहरूले चाहिँ कन्ट्रोल गर्न सक्छन् क्या त्यसलाई चाहिँ स्पेसिफिक वेले हो त्यस्तो ट्रेनिङ गर्ने त्यस्तो कुरा चाहिँ यो किताबमा छ क्या एकदम वन्डरफुल छ यो कुरा चाहिँ। कति दिन जति लागेर पढेको थियो यो लाग्यो होला मलाई 2 महिना लाग्यो पढ्नलाई। ओके तर जस यो चाहिँ अब विकेन्डमा अथवा दिनमा 1 घन्टा पढ्यो भने अब रिडरको फरक धेरै रिडरको फरक स्पिड हुनसक्छ पढ्ने होइन कोही फास्ट रिडर कोही स्लो रिडर अब त्यो मान्छेअनुसार फरक हुन्छ। लाइक ओभरअल पढ्दै गर्दा अथवा लाइक कस्तो कस्तो मान्छे हुन्छ नि कस्तो पर्सन अथवा कस्तो रुचि भएको लास्टमा चाहिँ ले पढ्दाखेरि चाहिँ ठिक हुन्छ किन भन्दा यो भिडियो त अहिलेसम्म हेर्नुभएकाहरूले हुन्छ नि अब मैले पढौँ कि नपढौँ कन्फ्युज हुन पनि सक्छ नि त फेरि पोलिटिक्स भने मलाई पोलिटिक्सको भन्नै पर्दैन मलाई फिक्सन सेक्सन मनपर्छ भन्ने कि फेरि फिक्सन पनि छ फेरि हुन्छ नि। अब यसलाई चाहिँ कसरी जोड्न सक्छ सबैलाई जोड्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै जसलाई फिक्सन मनपर्छ र पोलिटिक्स मन पर्दैन उसलाई यो पढेर फिक्सन मार्फत पोलिटिक्स सिकाउन सक्छ फिक्सन मार्फत। अनि जसलाई पोलिटिक्स मनपर्छ ल फिक्सन पढेको छैन म त नन फिक्सन जे हो एक्चुअल पोलिटिक्स पढ्छु भन्नेलाई चाहिँ यो एनालोजी आफूलाई दिनलाई अथवा अरूलाई भन्नलाई पनि उसले यो मार्फत उसले त्यो बुझ्न सक्यो क्या अथवा अरूलाई बुझाउनलाई पनि यो किताबमा जसरी बुझाएको छ त्यसरी उसले पनि सिक्न पायो। लाइक तिम्रो पढेपछि चाहिँ तिम्रो जीवनमा चाहिँ लाइक कसरी चाहिँ के चाहिँ हुन्छ नि फरक हुन्छ कि इम्प्लिमेन्ट हुन्छ कि होइन के चाहिँ फरक भयो आफूमा चाहिँ अब आफूलाई चाहिँ कसरी हुन्छ नि एउटा पर्सन त हो नि पलको ठाउँमा हेऱ्यो किन होइन हरेक क्यारेक्टरलाई चाहिँ मैले नेपालको पोलिटिक्सदेखि लिएर ग्लोबल पोलिटिक्ससम्म चाहिँ मैले कोरिलेट गर्न चाहिँ आफूले गर्न खोजेँ होइन। अनि त्यसपछि अब नेपालमा रेभोल्युसन भयो रेभोल्युसनरी लिडर थिए एकजना होइन अब उसको क्यारेक्टर र पलको क्यारेक्टर कसरी कम्पेयर गर्न सकिन्छ नि हेर्न सकियो के गर्दा चाहिँ रेभोल्युसनको मिनिङ हराउँदो रहेछ त्यो पावरले कति करप्ट गर्दो रहेछ के कतिखेर रेभोल्युसन गरेर कतिसम्म इम्प्लिमेन्ट गरेर आफ्नो प्रिन्सिपल अनि कतिखेर छोड्न पर्ने कि आफ्नो पावर छोडेर हस्तान्तरण गर्न त्यो धेरै कुरा छ त्यो नगरिकन मान्छेको त्याग पावर त्याग गर्न जानेन भने रेभोल्युसन सक्यो के त्यहीँ करप्ट भएरै सडिएर जान्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो त्यस्तो कुरा चाहिँ मलाई ध्यानमा आयो किनभने म त अझै बच्चा कच्चै थिएँ होइन त्यो बेला पढ्दाखेरि अब ग्लोबल पोलिटिक्स अब पोलिटिकल एनालिसिस जस्तै त जान्ने होइन खासै अब त्यही न्युज हेर्ने हल्का डिप एनालिसिस अरूले गरेको सुन्ने अनि त्यही अनुसार आफैले ओपिनियन बनाउने हो तर अरूलाई त्यो ओपिनियन फोर्स गर्न त गरिन्न होइन आफूलाई बुझ्नलाई आफूलाई अरू हुनलाई चाहिँ एकदम सजिलो लाग्यो जस्तो लाग्छ मलाई चाहिँ। भन्छ एकदमै ओभरअल हेर्दाखेरि चाहिँ फुल प्याकेज जस्तो रहेछ एकदम कति रेट गर्छ यो लाइक आउट अफ 10 भनौँ न यो चाहिँ हाम्रो सेगमेन्टै बनाएको राम्रो हुन्छ होइन रेटिङ गर्ने चाहिँ राम्रो किनभने रिडरहरूलाई नै अब कतिको यसलाई इम्पोर्टेन्स दिने भन्ने हुन्छ। म चाहिँ आई सजेस्ट 9.5 त हाई नै हो नि 9.5 ड्युन चाहिँ इट्स एकदम वेल रिटन जस्तो लाग्छ मलाई चाहिँ 9.5 आउट अफ 10 भनेपछि यदि तपाईँहरू पनि हेर्दै हुनुहुन्छ तपाईँहरूले फिक्सन मनपर्छ पोलिटिक्स मनपर्छ होइन साइन्स सबै खुब लाइक फुल प्याकेज रहेछ होइन त्यो मैले यसमा कमेडी पनि छ फेरि कमेडी त्यो कुनै लाइनहरू कुनै चाहिँ कमेडीहरू नै एकदम छ त्यहाँ अनि त्यो चाहिँ रमाइलो छ अनि त्यही हो मान्छे पढ्नु पर्ला जस्तो छ। ओके सो हामीले ओभरअल यो किताबको बारेमा एउटा सारांश नि बनाइयो एउटा के छ त यो बारेमा होइन अहिलेको यो प्रेजेन्ट नेपालको कन्टेक्स्टमा हाम्रो यो विश्वको कन्टेक्स्टमा चाहिँ हामीले सारांश एउटा बनायौँ होइन। अब हामी यो आर्टेमिस 2 मिसनको लागि सेलिब्रेटरी एपिसोड पनि भयो यो आर्टेमिस 2 हो आर्टेमिस अब कति 6-7 दिन छ होला 6-7 दिन छ अहिले सायद मुन यस्तो गरेर मुनको पछाडितिर पुगे अहिले बल्ल हामी त्यहाँ पुगेछौँ। अब ड्युनमा चाहिँ फेरि तिनीहरू त्यहाँ पुगेर हरेक प्लानेट कन्क्युर गरेर अनि मेसिन समेत त्यागेर बसेका छन्। अब त्यस्तो छ अब स्टोरी त्यही भएर इन्ट्रेस्टिङ त्यही भएर यो आर्टेमिस 2 को न्युज सुन्दाखेरि चाहिँ यो ड्युन चाहिँ मलाई त्यो रियलाइज भएको कारण चाहिँ त्यही त सबै के साइन्स पनि सबै छ एकदम इन्ट्रेस्टिङ छ। कृपया पढ्नु होला सबैलाई म रिक्वेस्ट गर्छु एकदम राम्रो किताब छ एकदम पढ्नु होला पढेर अब त्यस्तै हो यही त हो। अब हामीले यो किताबको एउटा सारांश बनाइहाल्यो एकदमै राम्रो छ जस्तो चाहिँ यदि तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने
पक्कै पनि अब नजिकको पुस्तक पसल हुन्छ अथवा आजभोलि त अब बुक सप जताततै छ नेपालमा होइन अब पिडिएफ पढ्नु पिडिएफ नै पाइन्छ पिडिएफ पाइन्छ पिडिएफ तर अब फेरि मोस्ट अफ दि बुक रिडर्स फेरि फिजिकलको फरक सेन्स हुन्छ फरक त्यो बुक स्मेल नै कस्तो राम्रो हुन्छ बुक त हुने नि एस्थेटिक्स त त्यो अब कोही एस्थेटिक्स क्याफेमा गएर एस्थेटिक्स त्यस राख्न मनलाई पनि राखेको हुन्छ दिनु पर्दा यसो है 800 किताबको पेजको किताब पढाए भनेर होइन त्यस्तो नि राख्ने तपाईँहरू अब एकदम इन्ट्रेस्टिङ लाग्यो तपाईँको क्युरियोसिटी बढ्यो यो हुन्छ नि हाम्रो यो पोडकास्ट सुनेर क्युरियोसिटी बढ्यो भने क्युरियस हुनुहुन्छ भने चाहिँ पक्कै पनि यो बुक हामीले चाहिँ पढ्नुलाई रिकमेन्ड गर्छौँ सो धेरै धेरै धन्यवाद तपाईँहरूलाई अनि हामीले यो ड्युनको बारेमा आज बोल्यौँ सो यसै गरी हामी अरू एपिसोडहरूमा पनि अब हामीले अन्य गेस्ट पनि बोलाउने गेस्ट हामीले चाहिँ यो सानो नयाँ प्रयास गरेका छौँ किन भन्दा अहिले रिसेन्टली चाहिँ बुक पढ्ने मान्छेहरू चाहिँ एकदमै घट्दै गएको होइन सोसियल मिडियामा धेरै टाइम व्यतीत गरेको त्यो टाइपको एउटा बढिरहेको छ नि त अनि त्यसमा चाहिँ हामीले सर्टेन कोही एकजना दुईजना भए पनि एकदमै यो कन्ट्रिब्युसन हुन्छ सो बुक पढ्नलाई चाहिँ हामीले इन्करेज अथवा इन्ट्रेस्ट बढायो भने चाहिँ त्यो हाम्रो सोसाइटीमा अथवा हाम्रो हुन्छ नि उसमा चाहिँ केही कन्ट्रिब्युसन होस् भन्ने पनि हाम्रो एउटा यो पोजिटिभ इम्प्याक्टको लागि चाहिँ हामीले यो गरेको हो अब हजुरहरू पनि जोइन गरेर यो मुभमेन्टमा हेल्प गर्नु भने हामीलाई पनि धेरै सजिलो हुन्छ हामीलाई सो अनि कस्तो लाग्यो तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा हामीले पनि केही सुधार गर्नुपर्ने छ कि किनभने यो हाम्रो पहिलो एपिसोड हो पहिलो एपिसोडमा हाम्रो धेरै कमजोरी पनि होलान् सो केही कस्तो लाग्यो तपाईँलाई कमजोरी के छन् तल कमेन्ट डाउन गर्नु होला अनि इफ यु आर इन्ट्रेस्टेड जोइन प्लिज वेलकम यस सेकेन्ड एपिसोडमै वी क्यान ह्याभ अ गेस्ट हैन त्यही त सो अब यति भन्दै आजको लागि यो सारङकास्टको फर्स्ट एपिसोड यहीँ समाप्त गर्न चाहन्छौँ हस्त थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच कस्तो प्रोमा गयो यार